मेरा आदरणीय मित्रहरू तथा विश्वासी जनहरूमा प्रेमी जय मसीह अर्थात् ख्रिस्टीय न्यानो अभिवादन। आज म एउटा विशेष विषयलाई लिएर फेरि पनि हजुरहरूको समक्षमा आइरहेको छु। हजुरहरूले कतिपय कुराहरू आज सुनिरहनु भएको छ र हामी एउटा कठिन परिस्थितिबाट गुज्रेर गइरहेका पनि छौँ र मलाई एउटा कुरा यसरी बोझ भइरहेको थियो कि यस सम्बन्धमा केही कुरा जनमानसमा पुर्याउनुपर्छ। यद्यपि हामीले विभिन्न समाचारहरूमा अनि विभिन्न यस्ता बोझ भएका मित्रहरूद्वारा धेरै कुराहरू हामीले पाइरहेका पनि छौँ र आज कतिपय कुराहरूले मलाई घचघचाएको कारणले गर्दा मैले हजुरहरू समक्ष यो केही कुराहरू जानकारी गराउनको लागि अनि कति कुराहरूको विषयमा मानिसहरूमा भएको अज्ञानताको विषयमा पनि केही कुरा बताउनु मलाई मन लागिरहेको छ। अब विशेष त अहिलेको प्रसङ्गमा हामी जाउँ। हामी वर्तमान एकदमै बडो अप्ठ्यारो परिस्थितिमा हामी गुज्रेर गइरहेको अवस्थामा छौँ। म मात्रै होइन, तपाईँ मात्रै पनि होइन, सारा विश्व नै अहिले आक्रान्त भएको अवस्था हो। एउटा जुन पनि सङ्क्रमण हुने जुन पनि एउटा रोग अर्थात् भाइरस भनौँ, यसले तपाईँ हामी सम्पूर्ण विश्ववासीलाई अर्थात् पृथ्वीवासीलाई नै आक्रान्त पारिदिएको छ अनि लगभग 190 देशहरूमा यो कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरस फैलिएर गएको छ र धेरै देशमा हजारौँले 20,000 को आसपासमा मानिसहरूले ज्यान गुमाइसकेको अवस्था छ र यस्तो स्थितिमा हामीलाई संयमी हुनुपर्छ नै। अनि यस्तो स्थितिमा गलत तरिकाले मानिसहरूमा डर भय सिर्जना गर्ने कुराहरू हामीले गर्नु हुँदैन। अनि यस्ता कुराहरूले हाम्रो समाजलाई भाड्ने काम गर्छ अनि यसले समस्यालाई झन विकराल बनाएर लैजान्छ। कुन बेला संयमी हुनुपर्ने बेला हो र कुन बेला होसियारी हुनुपर्ने बेला हो, यो सबै कुराहरू तपाईँ हामीले जान्नुपर्ने हुन्छ। अहिले हाम्रो देशमा एउटा सरकारले घोषणा गरेको एउटा लकडाउनको अवस्था छ। यो लकडाउनको अवस्थामा हामी घरभित्र बसिरहेका छौँ, अर्थात् हामी बाहिर निस्केर हिँडडुल गरिरहेका छैनौँ। अनि यो कुरा हामी सबैले पालन गर्नुपर्ने कुरा हो र सबैले मान्नुपर्छ नै। यस स्थितिमा मैले केही थोरै कुराहरू जो मैले हाम्रा विश्वासीहरू समक्ष पनि चर्चमा पनि विगतका दिनहरूमा जो यो लकडाउन हुनुभन्दा पहिला मैले कति कुराहरू सम्झाएको छु, सिकाएको पनि छु कि हामीलाई पहिला 25 जनाभन्दा बढी जम्मा नहुनु भन्ने जुन पनि आदेश हामीलाई मात्रै नभएर सारा नेपालीलाई कुनै पनि ठाउँमा, चाहे चर्चमा, चाहे मस्जिदमा, चाहे गुम्बामा, चाहे मन्दिरहरूमा, चाहे अन्य समारोहमा, चाहे अन्य कार्यक्रममा, यो सरकारले उति गरेको थियो, हामीले त्यसै गऱ्यौँ र हामीले चर्चमा चाहिँ ग्रुप गरेर एउटा सेसन बाँडेर हामीले विभिन्न समयमा हामीले यसरी सेवा गऱ्यौँ। तर फेरि त्यस पश्चात लगभग शनिबारको बेलुकी आइतबारदेखि नै यो कुरा घोषणा भयो कि अब लकडाउन, देश नै लकडाउन भयो। यसमा चाहिँ अब कोही पनि बाहिर ननिस्कियोस्, हामीले अब त्यसरी नै पालन गर्नु हामी राजी भयौँ। किनभने यो कसैको विरुद्धमा गरेको घोषणा होइन, यो सिङ्गो मानिस जातिको अर्थात् सिङ्गो देशवासीको लागि भलाइको उद्देश्यले गरेको घोषणा हो र यसमा हामी सकारात्मक छौँ अनि सरकारको प्रोसेसप्रति हामीले हातेमालो पनि गर्छौँ र हामीले साथ दिन्छौँ पनि। अनि म विश्वास गर्ने इसाई मित्रहरू र हाम्रा विश्वासी जनहरूमा पनि हार्दिक अनुरोध गर्छु, यो कुनै पनि धर्मको विरुद्धमा या कुनै पनि पन्थको विरुद्धमा, कुनै पनि जातिको विरुद्धमा सरकारले गरेको घोषणा होइन।
यो त सिङ्गो देशवासीको उन्नतिको निम्ति गरिएको घोषणा हो। यसलाई हामीले पालन गर्नुपर्छ। अनि हामीले सरकारले दिएका कति पनि नियमहरू हामीले पालन गर्नुपर्छ। हामीले यसरी साबुन पानीले हात धुने, आफ्नो अनुहारमा अनावश्यक हात नलैजाने, एक दुसरासँग हामीले ह्यान्डसेक नगर्ने, अनि अङ्कमाल नगर्ने, अनि यस्ता अन्य क्रियाकलापहरू जसले सङ्क्रमण फैलिन सक्छ भन्ने कुराहरू हामीलाई लाग्छ, त्यस्ता कुराहरूबाट हामी टाढा रहने, यो चाहिँ आवश्यक कुरा हो, हामीले गर्नुपर्छ पनि। यसले गर्दा हामी सबैको साझा भलाइ उत्पन्न हुन्छ र भलाइको काम गर्नमा हामी जहिले नसल हुनुपर्छ। बाइबलले भन्छ असल काम गर्नमा थकित नहो, नथाक, है। असल काम गर्नको निम्ति जहिले पनि हामी लागि पर्नुपर्छ। परमेश्वरको वचन एफिसीको पत्रीमा भनिएको छ कि असल कामका निम्ति सिर्जना गरिएका हामी परमेश्वरका सिर्जना हौँ। त्यसैले हरेक असल काम गर्नको निम्ति हामी जहिले पनि जागरुक हुनुपर्छ र हामी तयारी हुनुपर्छ। अनि सरकारले दिएको आदेशलाई पालन गर्नु, यो चाहिँ के हो? बाइबल सङ्गत पनि हो। त्यसैले बाइबलले यस विषयमा भनेका केही कुराहरू म तपाईलाई बाइबलबाट पढेर सुनाइदिन गइरहेको छु। हामीले बाइबलको पुस्तकमा यसको विषयमा जति पनि कुरा गरिएका छन् अनि हामीले कसरी मान्नुपर्छ, कसरी हामीले पालन गर्नुपर्छ भन्ने विषयमा मैले रोमीको पत्रीबाट एउटा खण्ड तपाईहरुलाई पढेर सुनाउन गइरहेको छु। रोमीको पत्री बाइबलको नयाँ नियममा पर्छ। नयाँ नियममा एउटा पत्रको नाम चाहिँ रोमी भनेर लेखिएको छ। यो कोरिन्थीको पत्रीभन्दा पहिला आउँछ, अर्थात् प्रेरित भन्दा पछाडि आउँछ। त्यसको 13 अध्यायको 1 पददेखि मैले तपाईलाई के कुरा पढेर सुनाउँदैछु कि बाइबलले यस विषयमा के भन्छ। रोमीको पत्री 13 अध्याय। हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्, किनकि कुनै अधिकारी छैन जो परमेश्वरबाटको होइन, अनि जो अधिकारीहरू छन् ती परमेश्वरद्वारा नियुक्त गरिएका हुन्। यसकारण जसले अधिकारीको विरोध गर्दछ त्यसले परमेश्वरकै विधिलाई विरोध गर्दछ, अनि विरोध गर्नेहरूले आफूमाथि दण्ड ल्याउनेछन्। किनकि शासकहरू असल कामहरूका निम्ति होइन तर खराब कामहरूका निम्ति डरका कारण हुन्। के तिमी अधिकारीहरूसँग डराउन चाहदैनौ? असल काम गर र तिमीहरू अधिकारीबाट प्रशंसा पाउनेछौ। यस्ता असल कामका निम्ति होइन भन्नको मतलब असल काम गर्नेलाई दण्ड दिनको लागि होइन, खराब काम गर्नेलाई दण्ड दिनको निम्ति कतिपय यस्ता किसिमका संस्थाहरू छन्। यो सरकारले यस्ता किसिमका तयार पारेका जुन पनि कुराहरू जस्तो पुलिस प्रशासन छ, हैन, यावत कुराहरू। अब हामीले यी कुराहरू पालन गर्नुपर्छ, किनभने बाइबलले कुरा भन्छ उच्च ओहदाको अधीनतामा छन्। हाम्रो समाजमा उच्च ओहदामा को छन्? जिल्लामा को छन्? प्रान्तमा को छन्? प्रदेशमा को छन्? देशमा को छन्? त्यसैले हामी कहिल्यै पनि देशका उच्च पदाधिकारीहरू अनि सरकारका प्रमुखहरू जसको अधीन शासन मुनि हामी छौँ उनीहरूको विरोधमा हामी कहिल्यै पनि उठ्नु हुँदैन। यो द्रोहको बाइबलले चाहिँ विरोध गर्छ, है। चाहे जुनसुकै व्यक्ति त्यो ठाउँमा पुगेका छन् त्यसको अधीनतामा रहनु भनेर बाइबलले हामीलाई बताएको छ। त्यहाँ मात्रै होइन, पत्रुसको पत्रीमा पनि एउटा पद म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। पत्रुसको पत्री, पहिलो पत्रुसका 2टा पत्री छन्। यसमा चाहिँ पहिलो पत्रुसबाट मैले हजुरहरूको सामु पढ्न गइरहेको छु। 2 अध्याय 13 र 14 पद म पढेर सुनाउँदैछु। यहाँ यसरी लेखिएको छ, प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनमा सुम्प, चाहे राजाको अधीनमा, किनकि उनी सर्वोच्च हुन्। अब राजा हुन्छन् भने राजाको अधीनतामा बस्नु पर्यो, राष्ट्रपति छन् भने राष्ट्रपतिको अधीनतामा बस्नु पर्यो, कार्यकारी प्रधानमन्त्री छन् भने प्रधानमन्त्रीको अधीनतामा बस्नु पर्यो, त त्यो देशको शासन सत्ताको अधीनतामा बस्नु पर्यो। चाहे शासकहरूका अधीनमा, किनकि ती कुकर्मीहरूका
दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति उनीद्वारा पठाइएका हुन्। अर्थात् उही ती जति पनि ती मुख्य व्यक्तिद्वारा पठाइएका हुन् तिनीहरू, अनि परमेश्वरको इच्छामा यिनीहरू चाहिँ नियुक्त गरिएका हुन्छन्। किनकि परमेश्वरको इच्छा यही हो, मैले 15 पढ्दैछु, तिमीहरूले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदियो। हामीले यी बाइबलका मिठा कुराहरू हामीले हामीले पढ्छौँ। त्यसै कारण एउटा सच्चा इसाई कहिले पनि देशको विरुद्धमा द्रोही भन्दैन, समाजको विरुद्धमा द्रोही भन्दैन, अनि मानवताको खिल्ली उडाउनपट्टि कहिले पनि असल इसाई लाग्दैन। यदि ऊ असल हो भने, जसले बाइबललाई पालन गर्छ भने, जसले गर्दै उनीहरू त यस्ता किसिमका द्रोहमा, हर किसिमका गलत आन्दोलनहरूमा सहभागी भएर हिँड्छन्। ईश्वरले जसलाई खटाउनुहुन्छ त्यो चाहिँ नियुक्ति हुन्छ। जसलाई चाहनुहुन्न उसलाई हटाइदिनुहुन्छ। बाइबलमा लेखेको छ, परमेश्वरले राजाको मनलाई पनि कुलोको पानी सर फर्काइदिनुहुन्छ, जता चाहनुहुन्छ त्यतै फर्काइदिनुहुन्छ। अर्थात् नेतृत्वलाई परमेश्वरले चाहेअनुसार फर्काइदिनुहुन्छ। मान्छेले रोएर पनि हुँदैन, कराएर पनि हुँदैन। यी भए केही कुराहरू मैले जो बताउनु पर्ने आवश्यकता थियो। कतिमा भए कन्फ्युजन हुनसक्छ, हामीले मान्ने कि नमान्ने भन्ने विषयमा हुनसक्छ। हामी इसाई हौँ, बाइबललाई पालन गर्छौँ, बाइबल परमेश्वरको शास्त्र हो भन्ने कुरामा हामी विश्वास गर्छौँ भने बाइबलमा लेखिएको कुरालाई हामीले चाहिँ मान्नुमा परमेश्वरको महिमा हुन्छ। यसमा चाहिँ भलाइ छ। यसमा बागी बनेर परमेश्वरको महिमा हुँदैन। परमेश्वरले यो कुरा चाहना गर्नुहुन्छ, किनकि परमेश्वरले परिवारलाई सिस्टममा राख्न चाहनुहुन्छ। एउटा परिवारको मान्यतामा परिवार रहोस्, समाजको मान्यतामा समाज रहोस्, देशको मान्यतामा देश रहोस्। जबसम्म परिवार बनिँदैन तबसम्म समाज बनिँदैन। जबसम्म समाज असल बनिँदैन तबसम्म राष्ट्र राम्रो बनिँदैन। अब परिवार राम्रो बनिनको निम्ति पहिला तपाईँ अनि म राम्रो बनिनुपर्छ। तपाईँ र म एकदम हाम्रो स्वभावै अर्कै प्रकारको छ, बागी प्रकारको स्वभाव हाम्रो छ भने, या द्रोही प्रकारको हाम्रो स्वभाव छ भने हामीले जान्नुपर्छ त्यो द्रोहलाई प्रभु येशू मसीहले क्रुसमा टाँगिदिइसक्नु भएको छ। बरब्बा जस्तो द्रोहीलाई छुटकारा दिनको निम्ति प्रभु येशू मसीह आफै त्यो दोषमा, द्रोहको दोष आफूले बोकेर क्रुसमा जानुभएको छ। यो कुरालाई हामीले जान्नुपर्छ। प्रिय मित्रहरू, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बाइबलको तर्फबाट हजुरहरू समक्ष मेरो एउटा अनुरोध हो। अनि परमेश्वरले जे चाहनुहुन्छ त्यो मैले बाइबलबाट पढेर सुनाएँ। बाइबलभन्दाको बाहिरको एक्स्ट्रा कुरा परमेश्वरले चाह गर्नुहुन्न। अब म अर्को के विषयलाई अगाडि लिएर जान्छु। अब यस विषयमा कतिपय किसिमका अफवाहहरू बाहिर फैलिरहेका छन्। कति प्रिय मित्रहरूले, म मलाई प्रिय मित्र भन्छु, मनैदेखि प्रिय भन्छु, मलाई गाली गर्ने मित्रलाई नि म जहिले पनि प्रिय मित्र भन्छु। भन्नुपर्छ भनेर म भन्दिनँ, भित्रैबाट जानेर भन्छु। अनि मलाई गाली गर्नेहरूसँग मलाई रिस उठ्दैन, मैले पहिले पनि भन्ने गरेको छु हैन। त्यसो हो भने त म आफैलाई चाहिँ उल्टा सोच्छु। किन? म एउटा कुरो बुझेर पनि मैले बुझ पचाउँछु भने, गाली गर्ने मान्छेलाई मैले क्षमा दिन सक्दिनँ भने, उसको कमजोरतालाई मैले क्षमा गर्न सक्दिनँ भने म कसरी बलियो भएँ त? यसै कारण हामी सबैले यो कुरालाई जान्नु जरुरी छ। अनि बाइबलले हामीलाई सिकाएको कुरा पनि हो यो। सच्चा परिवर्तित विश्वासीमा, सच्चा परिवर्तित इसाईमा, जो खास इसाई हो, मुकुण्डोधारी होइन, उसमा यी परिवर्तनहरू हुन्छन्। मैले पाएको छु। मेरो पहिलाको जीवन यस्तो खालको थिएन। म त पुरा बदला लिने खालको मान्छे थिएँ। तर अब त्यो होइन रहेछ। मानिसले मानिसको विरोध गरेर मानिसको विरुद्धमा उठ्नु चाहिँ बाइबलभन्दा बाहिर रहेछ। त्यसै कारण बाइबलमा चाहिँ मानिसलाई गाली पनि नदिनुहुन्छ। आज हाम्रा इसाई मित्रहरूलाई म पहिला भन्छु, अरूले विरोध गरे भनेर विरोध गर्नेलाई तपाईँले किन विरोध गर्नुहुन्छ? अरूले तपाईँलाई चाहिँ गाली गरे भनेर गाली गर्नेलाई तपाईँ किन गाली गर्नुहुन्छ? जसले जति जानेको छ त्यसले त्यति गर्दछ। बाइबलले के भन्छ? जे मानिसको भित्र छ त्यही बाहिर निस्किन्छ। तपाईँको भित्र गाली छन् भने तपाईँभित्रबाट गाली निस्किन्छ। तपाईँको भित्र चाहिँ आशिषका कुराहरू छन् भने तपाईँभित्रबाट आशिष निस्किन्छ। तपाईँभित्र क्षमा छ भने तपाईँबाट क्षमा निस्किन्छ। तपाईँभित्र रिस र आक्रोश छ भने तपाईँबाट रिस र आक्रोश नै निस्किन्छ। जति नम्रतामा तपाईँले लुकाउन खोजे तापनि एउटा यस्तो स्थिति आउँछ, त्यहाँनिर त्यो प्रकट भएर गइहाल्छ। त्यसै कारण मैले कति साथीसित ट्र्याकलिङ गर्दै उनीहरूमा आएको आवेश मैले देख्न सक्छु। अनि मैले त्यसलाई सिधै क्षमा दिन सक्छु। मसँग जब कुरा हुन्छ
विगतमा गरेका नराम्रो कुरालाई सम्झेर यो त नराम्रो मान्छे हो भनेर मैले उसलाई तौलिन चाहन्न। नराम्रो मान्छे राम्रो बन्न सक्छ। हिजो गल्ती गरेको मान्छे आज सुध्रिन सक्छ। यो चान्स हुनुपर्छ मान्छेलाई र हुन्छ पनि, बाइबलमा यो कुरा बताइएको छ पनि। अब कुरा आयो हाम्रा इसाई मित्रहरूलाई नै म पहिला भन्न चाहन्छु, किन इसाईको कुरा म बढी गर्दैछु भन्दाखेरि म ठिक छैन भने अरूलाई ठिक बनाउनको निम्ति मैले कुरा गरेर हुन्छ? म असल छैन भने अरूलाई असल हो भनेर मैले भन्न मिल्छ? म परिवर्तित छैन भने परिवर्तन यहाँ छ भनेर मैले अरूलाई भन्न मिल्छ, सिकाउन मिल्छ? परमेश्वरको जुन बाइबलमा भनेको छ रोमीको पत्री 2 अध्यायको 21 पदमा, हे अरूलाई सिकाउने तिमीले आफैलाई किन सिकाउँदैनौ? अर्कोलाई व्यभिचार नगर भनेर भन्नेले तिमी आफै व्यभिचार गर्छौ? अरूलाई नचोर भन्नेले के आफै चोरी गर्छौ? त्यसै कारण अरूलाई सिकाउनु जसलाई पनि सजिलो लाग्छ, तर गाह्रो भनेको कुरा चाहिँ आफूलाई सिकाउनु हो। म भन्ने गर्छु र भन्छु पनि, सधैँ भन्छु, अरूलाई सिकाउन तम्सिने कोही पनि हुनुहुन्छ भने प्लिज पहिला आफैलाई सिकाउनुहोस्। जे कुरा म अरूलाई सिकाउँछु त्यो मैदानमा म उभिरहेको छु कि छैन, यो कुरालाई पहिला महसुस गर्नुपर्छ। अब कति प्रिय मित्रहरूले विगतका दिनमा यस्ता सामग्रीहरू पोस्ट गरिदिए जसले उहाँलाई मात्रै होइन, हामी क्रिस्चियनहरूलाई नै बदनामी गरिदियौँ। के यो बाइबलसँग थियो? के यो राम्रो हो? यो एकदमै राम्रो होइन। मेरो मन दुख्छ यो कुरामा। मैले प्रभुको एउटा जन भएर मैले यो कुरा गर्दैछु। संसार रोएको ठाउँमा म पनि रुनुपर्छ। सारा मान्छेलाई दुःख भइरहेको छ, दुःख भएको बेलामा म कहिले पनि हाँस्नु हुँदैन। मृत्युको घरमा गएर म हाँसिदिएँ भने मलाई कसले असल मान्छे भन्छ? मुखले ठिक छ मृत्युको घरमा रोइदिनुपर्छ भने म रोइदिउँला, मेरो मनदेखि रुनुपर्छ। रुनेहरूसित रो, आनन्द मनाउनेसित आनन्द मनाओ बाइबलले भन्छ। आज संसार रोइरहेको छ। यो घडी चाहिँ एक दुसरालाई मान्छे बहकाउने यस्तो घडी होइन यो घडी। म प्रिय मित्रहरूलाई भन्छु, तपाईँले प्रार्थना गर्नुहुन्छ? मेरा प्रिय इसाई मित्रहरू, मेरा दाजुभाइहरू, मेरो प्रिय भाइ, मेरो प्रिय बहिनी, मेरो प्रिय दाजु, मेरो प्रिय दिदी, हजुरहरू प्रार्थना गर्नुहुन्छ? बाइबलले के भन्छ? रोमी मत्तीको सुसमाचार 6 अध्यायमा म पल्टाउनको निम्ति पल्टाएर पढ्दा मलाई टाइम धेरै लाग्छ। तिमीहरू प्रार्थना गर्नको निम्ति गोप्यको ठाउँमा प्रवेश गर, अनि गोप्यमा सुन्नुहुने तिम्रा परमेश्वरसँग तिमीले पुकार गर, र गोप्यमा इनाम दिनुहुने परमेश्वरले तिमीलाई इनाम दिनुहुनेछ। यसरी भनिएको छ। सामाजिक सञ्जालमा सबैलाई सुनाउने किसिमले प्रार्थना गर्नु, मानिसहरूको बिचमा प्रार्थना सुनाउनु हो कि परमेश्वरलाई सुनाउनु हो? प्रार्थना गरिने कोसँग हो? राजा बादशाहसँग गरिने हो, या जनमानससँग गरिने हो, या ईश्वरसँग गरिने प्रार्थना हो? ईश्वरसँग गरिने प्रार्थना चाहिँ बाहिर फैलाएर ईश्वर कहाँ सुनिन्छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, गोप्यमा सुन्नुहुने तिम्रा परमेश्वरसँग पुकार गर, जसले तिमीलाई चाहिँ इनाम दिनुहुनेछ। शास्त्री फरिसीहरू जस्तो नहो, जसले चोकमा उभिएर सबैको सामने हात खडा गरेर लामा लामा वस्त्र पहिरेर उनीहरू प्रार्थना गर्न रुचाउँछन् र उनीहरू मानिसहरूबाट प्रशंसा पाउन चाहन्छन्। तर मित्र, हाम्रो व्यवहारले यी दुईटै कुरा मिलेन। शास्त्री फरिसीले कमसेकम मानिसबाट प्रशंसा पाउँथे, तिनको गलत उद्देश्य थियो तापनि, परमेश्वरबाट नपाए पनि। तर आज कतिपय हाम्रा मित्रहरूले चाहिँ मानिसबाट नि प्रशंसा पाएनन्। किन? नन बिब्लिकल पाइला चालेपछि, बाइबलले एकातिर भन्छ एकातिर हिँडेपछि कसरी प्रशंसा पाइन्छ? दुःख पाउनेहरू, जसको निन्दा भइरहेको छ, उनको निन्दामा, उनको घाउमा म नुन चुक अथवा अमिलो म दल्न चाहन्न। तर होसियार हामी सबैजना हुनुपर्छ। हामी होसियार भएनौँ भने, हामी बाइबलभन्दा बाहिर चल्यौँ भने, परमेश्वर त हामीसित दुखित हुनुहुन्छ भने, अनि मान्छे हामीसित खुसी भइदिएर मात्रै के भएर? मेरो पक्षमा कति मान्छे छन्, यो ठुलो कुरा होइन। मान्छेलाई पक्षमा लाउनको निम्ति त अनेक किसिमका छलकपटहरू संसारमा गरेका छन्, मान्छेले गर्न सक्छन्। भिडलाई पछाडि लगाएर कहिले पनि हामी चाहिँ असल मान्छे बन्दैनौँ। हामी जहिले पनि यथार्थमा प्रस्तुत हुनुपर्छ। बाइबलले के भन्छ? बाइबलको गलत प्रस्तुति हाम्रो व्यवहारबाट हुनु हुँदैन प्रिय मित्र। अनि तपाईँले भाषा बोल्नुहुन्छ अरे,
भाषा बोल्नुहुन्छ भने कोसित बोल्नुहुन्छ? परमेश्वरसँग। परमेश्वरले तपाईँले बोलेको भाषा बुझ्नुहुन्न। अनि परमेश्वरले बाइबल चाहिँ हिब्रूमा लेख्न लाउनुभयो सुरुमा, पछि ग्रिकमा लेख्न लाउनुभयो। त्यही परमेश्वरले बाइबलमै नभएको अर्को भाषा हामीलाई बोल्न लाउनुहुन्छ। परमेश्वरको भाषा कुन हो? बाइबलमा भएको कति कुरा नबुझ्दाखेरि मान्छे अन्योलमा पर्छ। कोरिन्थी 14:2 नबुझेर मान्छे अन्योलमा परेको। स्वर्गदूतका भाषाहरू भन्ने कुरामा मान्छे अन्योलमा परेको। स्वर्गदूत पृथ्वीमा आएका छन् विभिन्न समयमा। कुन भाषा बोले? अब्राहमसित कुन भाषामा बोले? बाइबलमा त्यही लेखिएन र? हिब्रू भाषामै लेखियो त। अहिले हाम्रो भाषामा आएको छ त। परमेश्वरले मनको कुरा बुझ्नुहुन्छ भने परमेश्वरलाई बुझाउनको निम्ति छुट्टै अर्को भाषाको आवश्यकता पर्छ। त्यसै कारण पावलले भन्छन्, मैले तिमीहरूले भन्दा धेरै अन्य भाषाहरूमा बोल्छु। अन्य भाषाहरूमा भनेको चाहिँ भाषामा, अन्य भाषाहरूमा, उनले उनको मातृभाषाभन्दा बाहिरका भाषाहरूमा भनिएको हो। यहुदीहरूले अरूहरूलाई अन्य जाति भन्थे, अनि अन्य जातिले बोल्ने भाषालाई अन्य भाषा भन्थे। त्यसै कारणले उनीहरूको भाषा, उनीहरूको कुरा जतिले सुन्थे उनीहरूले बुझ्थे। त्यसैले कुनै ठाउँमा अरू भाषावलम्बीहरू रहेछन्। उदाहरणार्थ म चाहिँ इङ्ग्लिस बोल्ने मानिसहरूको बिचमा पुगेँ, त्यहाँ नेपाली कसैले बुझ्दैन थियो भने म त्यहाँ गएर चुप लागेर बस्नुपर्छ। यदि मलाई इङ्ग्लिसको ज्ञान छ या त्यो गिफ्ट छ, वरदान छ भने मैले त्यहाँनिर इङ्ग्लिस भाषा बोल्नुपर्छ। पावलले के भन्छन्? नबुझिने भाषामा 10,000 शब्द बोल्नुभन्दा सबैले बुझुन् भनेर म 5 शब्द बोल्नेछु भनेर पावलले भन्छन्। त्यसै कारण तिमीहरू विभिन्न भाषाहरूमा विभिन्न किसिमले नबुझिने किसिमले बोलिरहेका छौ र एउटा अनपढ र अज्ञानी मान्छे तिमीहरूको बिचमा आयो र उसले केही पनि बुझ्ने छैन भने के तिमीहरूलाई तिनीहरूले बौला भन्ने छैनन् भनेर पहिलो कोरिन्थी 14 लेखिएको छ। त्यसैले संसारमा धेरै प्रकारका भाषाहरू छन्, तर सबैले बुझुन् भनेर म तिमीहरू कहाँ चाहिँ के संसारमा धेरै प्रकारका भाषाहरू छन्, तर बिना अर्थको कुनै पनि भाषा छैन। ताजा साथीहरूले बोल्दै गरेको मन्त्र पढेको जस्तो भाषामा अर्थ छ? अर्थ छ भने प्रत्येक शब्द बोलेर शब्दपछि अनुवाद गरेर देखाउनुहोस्। होइन भने यो किसिमको नाङ्गो नाच हामीले सामाजिक सञ्जालमा देखाउनु उत्तम होइन। तपाईँलाई र पनि चित्त बुझ्दैन भने घरमा बोल्नुहोस्। चर्चमा यसले उन्नति गर्दैन भनेर बाइबलले भनिसकेको छ। भएका भाषाले पनि उन्नति गर्दैन भने नभएका कुराहरू बोल्दा त्यसले उन्नति गर्छ भन्ने कुरा छैन। मेरो कुरा सुन्दा तपाईँको धेरैलाई तितो लाग्छ। म परमेश्वरको डर राखेर आज बोल्दैछु। बाइबल हातमा लिएर आज म बोल्दैछु। यदि म गलत बोल्छु भने के मैले हिसाब दिनु पर्दैन त्यो परमेश्वरको सामने? मलाई उहाँको डर लाग्छ। एउटा भयभीत हुने खालको डर होइन, एउटा आदर र श्रद्धाको डर लाग्छ मलाई परमेश्वरसँग। त्यसै कारण म श्रद्धामा बोल्छु। प्रिय मित्र, हामीले यस्ता किसिमका कुराहरू सामाजिक सञ्जालमा फैलाउनु उत्तम होइन। प्रार्थना गर्दाखेरि यी विभिन्न किसिमका मुखमा जे आयो त्यही बोलेर कहिले पनि त्यो प्रार्थना हुँदैन। मन्त्र पढेको जस्तो सुन्छ। बाइबलमा मन्त्र तन्त्र गर्नु पाप हो भन्छ। तन्त्र मन्त्र गर्नेहरू अग्निकुण्डमा जान्छन् भन्छ। प्रकाशको पुस्तक 21 अध्यायको 8 पदमा पढ्नु जादुगिरीहरू तन्त्र मन्त्रहरू को विषयमा के भन्छ बाइबलले। त्यसै कारण प्रिय मित्रहरू, मेरो यो खरो बोली होइन, म बाध्य भएर सबै जनमानसमा सत्य कुरा जान्नुपर्छ भनेर हो। यो कुरा मान्नेलाई पनि म धेरै अब आपत्तिको कुरा म गर्दिनँ। हजुरलाई बोल्नु नै छ। तपाईँले बाइबलले भनेअनुसार गोप्य ठाउँमा गएर बोल्नुहोस्। तपाईँले बुझ्नुहुन्छ, ठिक छ, गोप्य ठाउँमा बोल्नुहोस्। यसले गर्दा बाइबलै यस्तो रहेछ भन्ने कुराको मानिसहरूमा चाहिँ एकदम अफवाह फैलियो। जहाँ पनि जसले विरोध गर्छन् उनीहरूले यही कुरा ल्याएर सामाजिक सञ्जालमा फैलाइरहेका छन्। उहाँहरूले चाहिँ के न्युपाउँ कनिका बुकाउँ भन्ने काम गरिरहनु भएको छ। अनि यस्ताहरूका कुराहरू ल्याएर आज जनमानसमा फैलाएर यस्ता किसिमको यस्तो छ है बाइबल भनेर बाइबलको गलत टिप्पणी भइरहेको छ। कमसेकम त्यो त हेर्नुहोस् प्रिय मित्र। यसले राम्रो सन्देश दिइरहेछ कि नराम्रो सन्देश दिएको छ? प्रत्येक नराम्रो सन्देश दिने परमेश्वरबाटको कसरी हुन्छ प्रिय मित्र? यो कुरालाई हामीले गहिराइमा बुझ्न जरुरी छ। यस विषयमा मलाई धेरै कुरा थियो। बाइबल पल्टाइ गर्नुपर्ने कुरा थियो। यो त तपाईँ जसको चित्त बुझ्दैन मसँग पर्सनलमा आउनुहोस्। तर सामाजिक सञ्जालमा हामी जहिले पनि सभ्य तरिकाले बाइबलले जे भन्छ त्यो तरिकाले असल डक्ट्रिन, सच्चा शिक्षा प्रस्तुत हुने तरिकाले हामी प्रस्तुत हुनुपर्छ। यो कुरा हो। अब यो जुन पनि कोभिड-19 को विषयमा जति पनि कुराहरू संसारमा चलिरहेका छन्, यो विषय के हो? के यसको पूर्वोल्लेख बाइबलमा थियो? हुन त अहिले उपन्यासमा लेखेको थियो भनेर भनिएको छ। अरू यस्ता यस्ता आउँछन् भनेर लेखिएको छ। त्यति आउँछन् भन्दैमा कसले पत्याउनु? भविष्यवाणी गर्नेहरू त संसारमा एकाएक छन्। तर
100% मिल्नु पऱ्यो नि त। त्यसै कारण एउटा कुनै पनि निश्चित बिमारलाई तोकेर बाइबलले चाहिँ भनेको बिरलै कुनै कुनै बिमारको विषयमा होला, तर सबैको नाम लिएर भनेको छैन। किन भनेको छैन बाइबलले सबैको नाम लिएर? त्यो नाम बाइबलमा लिएको र यहाँ मान्छे संसारको मान्छेले अर्कै नाम राखिदिएको भए यो त होइन भनेर भन्थेनन्। त्यसै कारणले कुनै पनि कुरा त्यतिखेर जसरी चिनिन्थ्यो त्यसलाई के भनिन्थ्यो त्यसरी नै भनिन्छ के, पेस्टिलेन्सेस अर्थात् महामारीहरू। के यो महामारी होइन? म थोरै कुराहरू आज बताउन गइरहेको छु। महामारी किन आउँछ? कति साथीहरूले परमेश्वरलाई महिमा नपुगेको कारणले क्रोध खनाउनु भएको भनेर लेख्दै हुनुहुन्थ्यो। मैले उहाँहरूलाई भने परमेश्वरको क्रोध होइन, मानिसले निम्त्याएको कुरा हो। परमेश्वर महिमाको भोगी हुनुहुन्न। मलाई महिमा गरेनौ, मलाई आराधना गरेनौ, मलाई प्रशंसा गरेनौ, यसकारण म तिमीलाई खत्तम पार्छु भने परमेश्वर भन्नुहुन्न। तर परमेश्वर सच्चा न्यायी हुनुहुन्छ। सच्चा न्यायीले सच्चा न्यायको कुरा गर्नुपर्छ। त्यसैले कति ठाउँमा परमेश्वरले यसो गर्नु, परमेश्वरले यो पठाउनु, परमेश्वरले क्रोध खनाउनु भनेर लेख्नुपर्ने बाध्यता हुन्छ। किन? न्यायको आसनमा बसेको मान्छेले जिम्मेवारपूर्वक बन्नुपर्छ। त्यो शासन सत्तामा अरूले गरेका कार्यलाई पनि उसले आफूले जिम्मा लिनुपर्छ। त्यहाँ कसैले यो कुरा ल्याओस् उसले यो जिम्मा लिनुपर्छ। शैतान पनि परमेश्वरको सृष्टिको स्वर्गदूत हो। यसको ऊ विशेष कारणले चाहिँ पतन भयो। उसको आफ्नो जुन पनि नाम अनुसारको काममा थियो, लुसिफर अर्थात् त्यही अनुसारको उसको ओधामा थियो, जहाँबाट पतन भयो र स्याटान भयो। डिस्ट्रोयर अर्थात् विनाश गर्नेवाला यसको अर्थात् प्रत्येक खराबी भन्ने कुरा चाहिँ जहिले पनि उसलाई चाहिँ उसको नामै इभिल भनेर भनेको छ बाइबलमा। इभिल अर्थात् खराबी, उसको नामै खराबी भनेर चाहिँ उसको पर्यायवाची नाम चाहिँ इभिल राखिएको छ। डिस्ट्रोयर अर्थात् इभिल, स्याटान अर्थात् इभिल अर्थात् खराबी उसबाट आउँदछ र उसले सारा संसारलाई चाहिँ आक्रान्त पारिरहेका कुराहरू हामी पाउँदछौँ। यदि उसबाट खराबी आएको होइन भने प्रायश्चित गरिँदाखेरि किन त्यो कन्ट्रोल हुन्छ? एक समय इजरायलीहरू साह्रै बागी भए। गन्तीको पुस्तकको कुरा म गर्दैछु। उनीहरू बागी हुँदाखेरि त्यहाँनिर तिनीहरूको बिचमा महामारी फैलियो। हारूनलाई मोसाले भने, जाऊ तिमी छिटो बेदीबाट आगो उठाएर तिमी मानिसहरूको बिचमा पसेर कुदेर जाऊ र छिटो गर र त्यहाँ गएर प्रायश्चित गरिदियो मानिसहरूको लागि। जब उनी कुदेर गएर मानिसहरूको प्रायश्चित गरे तबसम्म त्यहाँनिर हजारौँ मान्छेहरू, लगभग 14,000 मान्छेहरू खत्तम भइसकेका थिए। यो पेस्टिलेन्स, यो महामारी जब त्यतिखेर फैलिएको थियो। यदि परमेश्वर महामारीका पक्षधर हुनुहुन्छ भने, महामारी फैलाएर विश्वलाई आक्रान्त पार्ने परमेश्वरको चाहना हो भने किन प्रायश्चित गरेपछि त्यो रोकियो? अनि उजाड स्थानमा मोआबी र मिद्यानीहरूसँग जब पापमा फसे बालामको षड्यन्त्रमा र बालामको षड्यन्त्रमा फसेर इजरायलीहरू जब पापमा पतन भए, व्यभिचारमा पतन भए, उनीहरूको इजरायलीहरूकोमा जुन यो कुरा जुन पनि स्वीकार्य थिएन मूर्ति पूजा, यसमा तिनीहरू पतन भए। त्यसपछि उनीहरूको बिचमा चाहिँ महामारी फैलियो। जब विनाशले गएर सम्बन्धित गल्ती गर्नेलाई चाहिँ कारवाही गरे तब महामारी थामियो। महामारीले गल्ती गर्नेलाई मात्रै पक्रिन्छ भन्ने कुरा होइन, एउटा बिराउने शाखा फिराउने हुनसक्छ। त्यसै कारण यो संसारको बाइबलमा लेखेको छ संसारको पाप पढेर स्वर्गसम्म छुटिएको छ। यसको मतलब यो साहित्यिक भाषा हो। यसको मतलब परमेश्वरले सम्झिने समय आएको छ। न्यायका आवाजहरू परमेश्वर कहाँ पुगिसकेका छन्। टुक्राटुरीका आवाज पुगेका छन्, विधवाहरूका आवाज पुगेका छन्, गरिबहरूका आवाज पुगेका छन्, शोषितहरूका आवाज पुगेका छन्, हर अन्यायमा परेका मानिसहरूका आवाज परमेश्वर कहाँ पुगेका छन्। यसै कारण परमेश्वरले मौका संसारलाई दिनुभएको छ। रोकिराख्न सक्नुहुन्न किनभने एकदम बाढ जस्तै अब संसारमा चाहिँ मानिसले गरेका पापको प्रतिफल आइरहेको छ। परमेश्वरले मानिसलाई भन्नुहुन्छ, होसियार पश्चाताप गर आफ्नो गल्तीलाई देख, नत्र भने हेर तिमीहरूमाथि चाहिँ क्रोध खनिँदैछ। क्रोध त परमेश्वरको हो, तर परमेश्वर न्यायी भएको कारणले गर्दाखेरि उहाँले चाहिँ क्रोधको साँचो प्रायश्चित नभइन्जेलसम्म त्यसलाई रोक्न मिल्दैन। आफै न्याय बनाएर आफै संविधान बनाएर आफै उल्लङ्घन गर्ने परमेश्वर हुनुहुन्न। संसारका यद्यपि कति शासकहरूले आफै संविधान बनाउँछन्, आफै संविधानभन्दा माथि बस्छन्, तर परमेश्वरको न्यायमा यो छैन। परमेश्वरले न्याय बनाएपछि न्यायलाई उहाँले पालन गर्नुहुन्छ।
न्यायपरायण हुनुहुन्छ। उहाँको सिंहासन जजमेन्टको सिंहासन हो भनेर बाइबलमा भनिएको छ। यसै कारणले यो आउन परमेश्वरले दिनुपर्ने बाध्य हुन्छ जब मान्छे पश्चातापी हुँदैनन् भने। पुरानो नियममा पनि यस सम्बन्धमा धेरै कुराहरू गरिएका थिए। मैले तपाईँलाई एक दुईवटा पदहरू परमेश्वरको वचनबाट यस विषयमा के लेखेको छ त अन्तिमको समयमा हुनुपर्ने कुराहरूको विषयमा म हजुरहरूलाई पढेर सुनाइरहेको छु। मत्तीको सुसमाचार 24 अध्याय, यहाँनिर मैले केही पदहरू पढेर सुनाउँदैछु। त्यहाँनिर आउनेवाला घटनाको विषयमा चाहिँ के भनिएको थियो। जब चेलाहरूले सोधे यी सबै कुराहरू तपाईँले भन्नु अन्त्यको समयको निम्ति, त्यो अन्त्य कहिले हुन्छ, कसरी थाहा पाउनु अब हामी अन्त्य आउन लाग्यो भनेर, तब प्रभुले तिनीहरूलाई भन्नुभयो, अनि तिमीहरूले लडाइँहरू र लडाइँका हो हल्लाहरू सुन्नेछौ। हेर तिमीहरू नआत्तियो, किनकि यी सबै कुराहरू हुनैपर्छ, तर अन्त अझै हुने छैन। थोरै समय लडाइँका कुराहरू त हामीले पहिलेदेखि सुन्दै आइरहेका छौँ। मैले 7 पद पढ्दैछु। किनभने जाति जातिको विरुद्धमा उठ्नेछ। जातीय लडाइँ कहाँ भएन अहिले संसारमा? कति डरलाग्दा लडाइँ भए। अहिले रोहिङ्ग्या जातिहरूको विषयमा, हुतु र चिस्ती जातिको विषयमा रुवान्डामा भएको कुरा, अनि जातीय युद्ध अरू देशहरूमा भइरहेको कुरा, यहुदी र मुस्लिमहरूको बिचमा भएको कुरा जातीय कुराहरू हुन् है। यी जति पनि जातीय कुराहरू संसारमा छन्। अनि राज्यको विरुद्धमा, राज्य आतङ्क, यही राज्य राष्ट्रबाट छुट्टिन खोज्ने रुसमा भएन कि, चीनमा भइरहेको छैन कि, हाम्रो देशमा पनि यस्ता कुराहरू भइरहेका छैनन् कि? भएका छन् त, थाहा छ हामीलाई। मैले कीर्तन गरेर भन्नु पर्दैन है। अनि ठाउँ ठाउँमा अनिकाल, त्यसपछि महामारी र भुइँचालोहरू हुनेछन्। यो अनिकाल भनेको चाहिँ अब भिन्न तरिकाले हामीलाई थाहा छँदैछ। अनिकाल कति ठुला अनिकालहरू संसारमा आइरहेका छन् है। कति ठाउँका मान्छेहरू खाना पाइरहेका छैनन्। आज हामी लापरवाही रूपमा खाइरहेका छौँ। अलिकति खाना फाल्नु खेर जाँदाखेरि मलाई याद आउँछ कति मान्छेहरू छन् खाना नपाइरहेका मान्छेहरू संसारमा। त्यसै कारण हामी परमेश्वरलाई धन्यवाद दिएर खाने गर्छौँ। खानेकुरा जुट्दाखेरि ईश्वर तपाईँले प्रबन्ध गर्नुभयो। आज संसारमा कति गरिब मान्छेहरू छन्, खाना नपाउने स्थिति छन्, तिनको निम्ति पनि दया होस् हामी प्रार्थना गर्छौँ होइन र। अब यहाँ हामी देख्छौँ यहाँनिर 4-5वटा कुराहरू छन्। एउटा चाहिँ लडाइँहरू, रमर्सको विषयमा थोरै कुरा म पछाडि यदि समय रह्यो भने म बताउँछु। अथवा हो हल्लाहरू, उर्दीहरू, त्यसपछि अनिकालहरू 3टा कुरा, त्यसपछि पेस्टिलेन्सेस अर्थात् महामारीहरू, त्यसपछि फिमाइनको विषयमा, अनिकालको विषयमा मैले बताएँ, त्यसपछि चाहिँ अर्थक्वेक्सहरू, भूकम्पहरू। यी सबै कुराहरू अहिले महामारी यो चलिरहेको बेलामा यो पेस्टिलेन्स हो जो कोभिड-19 को कारणले फैलिएको छ संसारमा। यो चलिरहेको बेलामा ठाउँ ठाउँमा भूकम्प नै गइरहेका छन्। थाहा छ हजुरलाई? यो गइरहेका छन्। यो कुराहरू हुन्छन्। यो अन्तिम दिनका चिन्हहरू हुन्। बाइबल भन्छ यी त सुरुवात मात्रै हुन् भनेर बाइबल भन्छ। म मान्छेमा लान्छ बढी आक्रान्त बनाउन चाहन्न। नडराउनुहोस्। म तपाईँहरूबाट डराइहालेर हामी चाहिँ धेरै हतोत्साहित बनिहाल्नु हुँदैन। तर संसारमा हुन आउने कुराको विषयमा जानकारी त राख्नुपर्छ नि। हामी कोभिड-19सित डराएनौँ भने हामी चाहिँ लापरवाही भइहाल्छौँ नि। लापरवाही नहौँ भन्नको निम्ति मात्रै डर होइन, वास्तविकतामा आज संसारमा यी कुराहरू आइरहेका छन् है। संसार आक्रान्त छ, रोइरहेको छ संसार। कतिका छोराछोरीहरू यसै आइसोलेसनमा छन्, क्वारेन्टाइनमा बसेका छन्। बाबुआमा घर छन्, कतिका बाबुआमा क्वारेन्टाइनमा छन्, आइसोलेसनमा छन्, छुट्टै छन्। छोराछोरीहरू घरमा छन्, कुनै छुट्टा परिवारै कोही छुट्टा आइसोलेसनमा छन्। कत्रो बिछोडको हालत होइन। कोही बाँचेर आउने हो कि होइन त्यहाँनिर थाहा छैन। मैले यहाँनिर अनावश्यक डर हाल्न चाहेको होइन, होसियारीको निम्ति मैले यो कुराहरू गरिरहेको छु। यसले कसैलाई पनि असर नपुगोस् र तपाईँहरूले यसलाई गलत नबुझिदिनुहोस्, म हजुरहरूलाई चाहिँ अनुरोध गर्दछु। यहाँनिर बताएका कुराहरूको विषयमा यहाँ लुकाको पुस्तक 21 अध्यायमा पनि यो कुरा बताइएको छ। मर्कुसको पुस्तक 13 अध्यायमा पनि यो कुरा बताइएको छ। अनि यी कुराहरू पुरानो नियममा पनि धेरै ठाउँमा यो कुराहरू बताइएको छ। यी कुराहरू आउनेछन् भन्ने विषयमा यिर्मियाको पुस्तकमा, इतिहासका पुस्तकहरूमा, अनि एजेकियलको पुस्तकमा, डेनियलको पुस्तकमा, आमोसको पुस्तकमा, माइनर प्रोफेट्सहरूको पुस्तकमा धेरै ठाउँमा यी कुराहरू गरिएका छन्। मैले यी सबै अहिले पढ्न जाउँ भने धेरैले चाहिँ समय लिन्छ। हजुरहरू कति भिज्ञ हुनुहुन्छ यसलाई त तपाईँले जान्नुहुन्छ। नयाँ नियम पुरानो नियम सबैले यी कुराहरूको विषयमा बताएको थियो। अब यी सबै कुराहरू
जो बाइबलले भनेअनुसारका कुराहरू हुन्। अब यसमा चाहिँ अलिकति म केन्द्रित केमा हुन्छु भन्दा कति इसाई मित्रहरू हजुरहरूले पनि यो कुरा बुझ्नु जरुरी छ। कति यस कुरासित अनभिज्ञ हुनुहुन्छ। यस्तो बेलामा हामी हतोत्साहित हुने होइन। हामी डराउनु पर्दैन, हामीलाई कोरोनाले छुँदैन भनेर भन्ने किसिमको त्यो एउटा अफवाह फैलाउने पनि होइन। म त अझै यहाँनिर भन्छु, बाइबलमा चाहिँ बढी महामारीको कुरा चाहिँ इसाई के अरे यहुदीहरू गैर यहुदीहरूभन्दा यहुदीहरूको विषयमा परमेश्वरले बढी भन्नुभएको छ। किन? यदि मेरो नाउँ दिएको मेरो प्रजा लापरवाही बन्यो भने, जहाँका मानिसहरू एक्लै एक्लै यस्तै कामहरू गरेको कारण ती मानिसहरूको ठाउँमा तिमीलाई मैले राख्न पुगेँ, त्यो ठाउँमा पुगेर तिमीले यस्तै काम गर्यौ भने जुन देश मैले तिमीलाई दिएको छु त्यहाँबाट म तिमीलाई निकाल्नेछु। र मिश्रमा पठाएका ती जति पनि बिमारहरू थिए, महामारीहरू थिए, तिनीहरू म तिमीहरूमाथि ल्याउनेछु भन्नुभएको छैन र परमेश्वरले। त्यसै कारण महामारीहरू संसारमा आउँदाखेरि सबैभन्दा पहिला सजग चाहिँ इसाईहरू नै हुनुपर्छ, बाइबल पढ्ने इसाईहरू नै हुनुपर्छ। इसाईहरूलाई त छुँदैन भनेर भन्नु गैर जिम्मेवारी कुरा हो। बाइबलमा इसाईहरूलाई छुँदैन भनेर लेखेको छैन। संसारमा इसाई छन् भने संसारमाथि यो कुरा आउँछ कि संसारमै हामी छैनौँ भन्नु पर्यो। यदि छौँ भने किन आउँदैछ त्यो कुराको खोजी गर्नु पर्यो। यसको निम्ति इसाईहरू भनेका यस ठाउँमा उभिनुपर्छ। यदि आफूलाई सच्चा भनेर हामी घोषणा गर्छौँ भने, सत्य सुसमाचार गोस्पल संसारलाई हामी प्रचार गर्छौँ भने यो हाम्रो अभ्यास हो, धर्म बढाउने क्रियाकलाप होइन। यसलाई कसैले गलत नबुझिदिनुहोस्। क्रिस्चियनहरूको अभ्यास हो, धर्म अभ्यास हो। यसले धर्म भनेर हामीले बुझ्यौँ भने यो धर्म अभ्यास हो। विश्वास भनेर बुझ्यौँ भने विश्वासको अभ्यास हो। अवलम्बन भनेर हामी बुझ्यौँ भने क्रिस्चियन अवलम्बनको यो के हो? अभ्यास हो। धर्मको अभ्यास गर्न त पाइन्छ नि, कानुनले रोकेको छैन नि यो कुरा। त्यसै कारणले चुरोट नखा भनेर कसैलाई भन्न सकिन्छ, खानु हुँदैन भनेर त्यसका विकृतिहरूको विषयमा बताउन सकिन्छ, उसको मुखबाट थुतेर फाल्न सकिन्न। बाइबलले सच्चाइको विषयमा धेरैलाई बताउन सकिन्छ, जबरजस्ती कसैलाई क्रिस्चियन बनाउन सकिन्न, हुन पनि हुँदैन। म यसको कहिले पनि विपक्षमा छु। कसैले प्रलोभन दिएर कसैलाई क्रिस्चियन बनाउँछ भने यो कुरो बाइबलीय होइन, यो बाइबल सङ्गत होइन यो कुरा। त्यसै कारण यो कुराहरू जान्नु जरुरी छ। इसाई मित्रहरूले हामी यो कुराको प्रचार संसारमा गर्छौँ भने हामी यी कुराहरू आफै जान्न सक्नुपर्छ। कोरियामा यस्तै किसिमको एकजनाले गलत अफवाह गरिदिए र यसले गर्दाखेरि निन्दा भयो कि भएन? उनको विषयमा मैले पछि स्टडी गरेँ। उन त चर्चहरूले रिचार्ज गरेका मान्छे थिए रहेछन्। आफैलाई चाहिँ विशेष ठाउँमा राख्ने मान्छे जो बाइबलभन्दा बाहिर। यस्ता मान्छेहरू आउनेछन्, बाइबलले पहिल्यैदेखि भनेको छ। है मै ख्रिस्ट हुँ भन्दै आउनेछन्। हुनसके धेरैलाई यिनीहरू धोका दिनेछन्, चुनिएकाहरूलाई पनि यिनीहरूले भ्रममा पार्नेछन्। मत्तीको पुस्तक 7 अध्याय 24 अध्याय 24 पदमा 25 पदमा 25 पदमा लेखेको छ, हेर है मैले तिमीलाई अगाडिदेखि नै भनिदिएको छु यस्ता कुराहरू आउँछन् भनेर। त्यसै कारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी होसियार बन्नु जरुरी छ। जब यस्ता कुराहरू आउँछन् हामीले चाहिँ गोप्यमा प्रार्थना गर्नुपर्छ, प्रभु म यस विषयमा चाहिँ होसियार हुनुपर्छ। यो कुराहरू आइरहेका छन्। मानिस मरेकोमा हामी खुसी हुँदैनौँ, मानिसलाई रोग लागेकोमा हामी खुसी हुनु हुँदैन। एउटा एकदम गलत मान्छेमा पनि आपत आइरहेको छ भने एउटा सच्चा इसाई चाहिँ खुसी हुनु हुँदैन। हामी त्यसको विषयमा प्रार्थना गर्नुपर्छ। खुच्चिङ भनेर भन्नु हुँदैन। हामीमाथि अन्याय गरेका थियौ, तिमीमाथि नै आयो भन्नु कुरामा हामी कहिले पनि लाग्नु हुँदैन। यो कुरा परमेश्वरले मन पराउनु हुँदैन। है परमेश्वरले चाहिँ प्रार्थना गरिदिउँ भन्ने चाहनुहुन्छ। त्यस कारण पृथ्वीमा हामीलाई क्षमा दिने अधिकार छ। हामीले क्षमा दिनुपर्छ। हाम्रो अन्याय गर्नेलाई क्षमा दिन हामी उनको निम्ति प्रार्थना गरिदिनुपर्छ। प्रार्थना भनेको चाहिँ खुल्ले आम चोकमा उभिएर होइन, गोप्यमा। अनि प्रार्थना भनेको के होइन? प्रार्थना भनेको गाली गलौज होइन। प्रार्थना भनेको के अरे त्यस्तो किसिमको कुनै पनि किसिमको नारा लगाउनु र आन्दोलन गर्नु, जुलुस लगाउने जस्तो होइन। प्रार्थना गर्दा कसरी? प्रार्थना भन्ने शब्दै कति राम्रो छ। प्रार्थना भन्दा बित्तिकै एकदम नम्र हुनु, परमेश्वर चरणमा जानु, एकदम आफूलाई होच्याउनु। हाकिम कहाँ निवेदन गर्दा मान्छेले कसरी गर्छ? हाकिम साहब मलाई यो चाहियो, ऊ चाहियो, भएन भने यस्तो, भएन भने यो गरियोस् भनेर अर्डर त हुँदैन नि। बेहोरा पुग्नुपर्छ। बेहोरा पुगेन भने फर्काइदिन्छ हाकिमले, होइन र? एउटा संसारको हाकिम कहाँ हामी प्रस्तुत हुँदाखेरि बडो नम्रताका साथमा प्रस्तुत हुन्छौँ भने ईश्वर कहाँ चरणमा प्रार्थना गर्दाखेरि उभिएर चिच्चाएर उफ्रिएर प्रार्थना हुन्छ। कति गम्भीर हुनुपर्छ सोच्नुहोस् त। त्यसै कारण प्रार्थना हामीले ती मानिसहरू निम्ति गरिदिनुपर्छ
जति पनि संसारमा छन् आज रोगले आक्रान्त छन्। हाम्रा आफन्तहरू छन्, हाम्रो देशमा कति यस्तो यस्तो अवस्था आउँदैछ, छिमेकी राष्ट्र भारतमा आइरहेको छ। उहाँहरूले पनि हामीले प्रार्थना गरिदिनुपर्छ। प्रार्थना गर्दाखेरि भन्नुपर्छ नम्रतामा परमेश्वरको चरणमा गएर, हे परमेश्वर, हजुरको दया होस्, समाधान के छ आओस्, औषधि बनाउनेहरूलाई ज्ञान दिनुहोस्, भ्याक्सिन पत्ता लगाउनेहरूलाई ज्ञान दिनुहोस्। अनि देशको सरकारको निम्ति प्रार्थना गरिदिनुहोस्, प्रभु सरकारलाई एकदम राम्रो किसिमका तरिकाहरू दिनुहोस्, आइडिया दिनुहोस्। जो त्यो क्षेत्रमा खटिएका छन्, पुलिसहरू प्रशासन खटिएको छ, के अरे आर्मी प्रशासन खटिँदैछ, संसारका अन्य निकायहरू खटिँदैछन्, ती निकायहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ। प्रभु उहाँलाई तपाईँले तरिका दिनुहोस्, आइडिया दिनुहोस्, उहाँहरूलाई पनि सुरक्षा गरिदिनुहोस्। यी हाम्रो प्रार्थना हुनुपर्छ। परमेश्वरको दया भयो भने हामीले दया पाउने हो। परमेश्वरको चरणमा गएर परमेश्वरको एजेन्ट जस्तो भएर चाहिँ हामीले चाहिँ यो हटिजा ऊ मरिजा भनेर चाहिँ कहिले पनि यो प्रार्थना होइन, त्यो प्रार्थना होइन। त्यसलाई कुनै पनि अर्थमा प्रार्थना भनिँदैन। त्यो त उसले आफै अधिकार चलाइरहेको छ प्रिय मित्र, त्यो प्रार्थना होइन। यसै कारण बडो नम्रताको साथ परमेश्वरको चरणमा जाउँ। गोप्यमा पनि सुन्नुहुन्छ, एक्लै पनि सुन्नुहुन्छ। ग्रुपमा प्रार्थना गर्नु छ भने ग्रुपले पालै पालो प्रार्थना गरौँ, बाहिर सुनाउनको निम्ति होइन, गोप्यमा प्रार्थना गरौँ। प्रभु हजुरको दया होस्, हजुरको हामी सहायता चाहन्छौँ। सबैभन्दा पहिलो कुरा आफैलाई नम्र पारेर परमेश्वरको चरणमा जाउँ। यहाँनिर म तपाईँलाई एउटा कुरा सुनाउँछु। बाइबलले के भन्छ, दोस्रो इतिहासमा इजरायलीहरूको सम्बन्धमा यो कुरा भनिएको थियो। देश जब सङ्कटमा पर्छ, देशमा जब श्राप फैलिन्छ, देशमा जब आपत फैलिन्छ, त्यतिखेर उहाँको प्रजा पश्चातापी भएर नम्र भएर जान सक्नुपर्छ परमेश्वरको चरणमा। तब त्यसले त्यहाँनिर समाधान दिन्छ। दोस्रो इतिहासमा मैले यहाँ तपाईँलाई एउटा कुरा पढेर सुनाउन गइरहेको छु। दोस्रो इतिहासको 7 अध्याय हुनसक्छ। एउटा पद यहाँनिर, दुईवटा पद म पढ्छु, सायद 13 र 14 म यहाँ पढ्न गइरहेको छु है। इतिहासका पुस्तक चाहिँ दुईवटा छन्, पहिलो र दोस्रो भनेर लेखिएको छ है। यो कुरालाई चाहिँ तपाईँ हामीले बुझ्यौँ भने त्यहाँनिर एउटा समाधानको कुरा हामी देख्छौँ। मैले यसको चाहिँ 13 र 14 पदमा पढ्न गइरहेको छु। दोस्रो इतिहास 7 अध्याय। हेर, मैले पानी नपरोस् भनी आकाश बन्द गरेँ भने, या माथिबाट खडेरीका कुराहरू आए भने, किनभने इतिहासमा त्यो कुरा भएका थिए है। वा मैले देशलाई सुहा पार्ने भनी सलहलाई आज्ञा गरेँ भने, सलहहरू आएका रेकर्डहरू हामीले देख्छौँ। वा मेरो प्रजाको बिचमा महामारी पठाएँ भने, यहाँ मेरो प्रजा, यहाँ यहुदीहरूको कुरा छ, गैर यहुदीको कुरा भएको छैन। त्यसकारण यहुदीहरूको बिचमा आए घटनाहरू हामीलाई थाहा छ। संसारमा पनि आएको कुरा छन्, बाइबलमा आउँछन् भने बाइबलले भनेको कुरा अगाडि मैले पढाएको सारा संसारमा आउने कुरा हो। यो चाहिँ यहुदीहरूको बिचमा आउने कुरा थियो। त्यसमा यहुदीहरूले गर्नुपर्ने भूमिका के थियो? मेरो नामले कहलाइएका मेरा जनहरूले, इजरायल, एल भनेको परमेश्वर भनेको, परमेश्वरको नामबाट कहलाइएको हो। इजरायलीको नाउँमा या एल भन्ने सबै जोडिएका छन्। इजाकिएल, सालतिएल, एल जोडिएको छ। जकर या जोडिएको छ। यसायाह, यिर्मयाह, यहाँ जोडिएको छ। या भनेको चाहिँ भनेको यहोवा परमेश्वर, एल भनेको परमेश्वर, एल या यस्ता शब्दहरू जोडिएका छन्। मेरो नाउँ, त्यसै कारण उनको नामै यसबाट राखिएको छ। मेरो नाउँ इजरायल, परमेश्वरको राजकुमार, यसको अर्थ हुन्छ मेरो नाउँ दिएको मेरा प्रजाहरू। यहाँ भनेछ मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, तिनीहरूको पाप क्षमा गरिदिनेछु र तिनीहरूको देशलाई निको पारिदिनेछु। हेर्नुहोस् त प्रिय मित्र, हाम्रो आज आवश्यकता के रहेछ? कोरोना भागिजा भने कराउने होइन रहेछ। हाम्रो आवश्यकता के रहेछ भन्दाखेरि नम्र हुनु। पहिला हे प्रभु, हामीमा भएका विकृति सच्चिनुपर्छ, हामीमा भएको बेमेल हट्नुपर्छ। हामी लापरवाही भयौँ, हामीलाई पनि यो कुरा सजग बनाइएको छ। यसै कारण क्रिस्चियनहरूमा पनि पस्छ यो कुरा। लापरवाही भयौँ भने क्रिस्चियनमा पस्दैन भन्ने कुरा छैन। संसारमै आएको सङ्कट हो यो। त्यसै कारणले हामी पहिला आफ्ना भुलदेखि फर्किनु, आफ्ना गल्तीदेखि फर्किनु, आफ्ना पापदेखि फर्किनु, आफ्ना गलत कुरादेखि फर्किनु, पश्चाताप गर्नु। हे प्रभु,
मेरा कमजोरी के छन् देख्न सिक्नु। गोप्यमा के गरेको छ, के गरेको छ सबैको सामने त्यतिकै हिरो भएर बाहिर कराएर हुन्छ र? आफ्नो जीवनलाई टटोल्नु पर्दैन, चेक गर्नु पर्दैन, विवेक साक्षी राखेर हामीले चाहिँ आफैलाई चेक गर्नु पर्दैन। प्रिय मित्र, मेरा शब्दहरू कडा भए तापनि मेरो भित्र प्रेम मडारिरहेको छ। मैले आफूलाई सर्काएको होइन, म प्रेममा यो कुराहरू गरिरहेको छु। मेरा सम्पूर्ण म जुन संसारमा बस्छु यो संसारका संसारवासी मेरा दाजुभाइ दिदीबहिनी हुन्। चाहे उनीहरू इसाई होइनन् तापनि उनीहरू मेरो दाजुभाइ दिदीबहिनी हुन्। म उहाँहरूप्रति पनि त्यति नै प्रेमले भरिएको छु। ममा मात्रै होइन, सच्चा इसाईमा यही प्रेम हुन्छ। यसैले त उनीहरूले कष्टको बावजुद पनि सुसमाचार पहुँचाउँछन्। उनीहरूको हृदयले मान्दैन। आफूलाई चाहिँ अप्ठ्यारोमा पारेर पनि, आफू सुखलाई दुःखलाई रोजेर पनि उनीहरूले चाहिँ मानिसहरू कहाँ चाहिँ सत्य कुरा पुर्याउँछन्। हृदयले यसै भन्दछ। यो बनावटी कुरा होइन, भित्र आएको परिवर्तनले भन्दछ। यसै कारणले यदि नम्र हुन्छन् भने प्रार्थना गर्दाखेरि नम्र हुनुपर्छ। प्रार्थना गर्दाखेरि ठाडो भएर कराउने होइन, प्रार्थना गरी नम्र झुक्नु। लुकाको 18 अध्यायमा त्यहाँ दुईवटा प्रार्थना गर्ने विषयमा प्रभुले बताउनु भयो। एकजना फरिसी, एकजना चाहिँ महसुल उठाउने। फरिसीहरूले जहिले पनि महसुल उठाउनेलाई के भन्छन्? पापीहरू भनेर भन्छन्। तर आफू कति पापी छन् त्यो कुराको लेखाजोखा थिएन। त्यसै कारणले एउटा फरिसीले उभिएर प्रार्थना गरे, हे परमेश्वर, म अरू जस्तो होइन, म हप्ताको 2 चोटि उपवास बस्छु, मैले सबै कुराहरूको दशांश ल्याउँछु, म यही महसुल उठाउने जस्तो पापी पनि होइन। उसले आफ्नो धार्मिकताको घोषणा गरिरहेको थियो। स्वर्गतिर आकाशतिर आफ्नो आँखा उठाएर हात खडा गरेर आफ्नो धार्मिकताको घोषणा गर्दै थियो उसले प्रार्थनामा। तर एउटा महसुल उठाउने टाढै गएर, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस् भन्दै थियो। उसले आफूलाई सर्काएको नि थिएन, केवल दयाको भिक्षा मागिरहेको थियो। प्रभु येशू मसीहले के भन्नुभयो? त्यही दोस्रो चाहिँ धर्मी तुल्याएर आफ्नो घरतिर लाग्यो। तर पहिलो चाहिँ धर्मी तुल्याइएन, किनभने उसले त आफैले आफूलाई धर्मी भन्दैछ। नम्रहरूलाई परमेश्वरले रिठाउनुहुन्छ, घमण्डीहरूको परमेश्वरले सामना गर्नुहुन्छ भन्ने बाइबलमा भनेको छ। परमेश्वरले शैतानको सामना गर्नुहुन्छ। परमेश्वर उसको निम्ति अनन्तको दण्ड परमेश्वरले तोकिसक्नु भएको छ। न्याय मानिसबाटै तय भएको न्यायिक कटघरामा उसलाई एकदम उभ्याइनेछ। तर परमेश्वरले सेकेन्डमा सामना कसको गर्नुहुन्छ? सबैभन्दा मानिसहरू बिचमा घमण्डीहरूको। बाइबलमा चाहिँ प्राइड गोथ बिफोर डिस्ट्रक्सन। हितोपदेशमा लेखेको छ, पत्रुसमा लेखेको छ, घमण्ड जहिले पनि विनाशको अगाडि आउँछ। जब घमण्ड आयो, कुनै पनि मान्छेमा यो फर्मुला लागू हुन्छ। चाहे इसाई हुन्, चाहे गैर इसाई हुन्, सबैमा लागू हुन्छ, किनभने सबै ईश्वरका सृष्टि हुन्। त्यसै कारण हामी नम्र हुन सिक्नुपर्छ। परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ, व्रत अनुग्रह गर्नुहुन्छ। अनि नम्रले पृथ्वी अधिकार गर्नेछ बाइबलमा भनेको छ। हतियारले गर्ने छैन अधिकार, नम्रले गर्नेछ। नम्र मान्छेले चाहिँ जति विरोध गरे तापनि उसको सामने निहुरिन्छ। घमण्डीहरूको सामने मान्छे डराए तापनि पछि गएर निहुरिँदैन। त्यसै कारण प्रिय मित्र, हामी नम्र हौँ। हाम्रो अवस्थालाई आज टटोलौँ। म इसाई मित्रहरूलाई भन्छु, हामीले आफूलाई चेक गरौँ, जाँचौँ, हामी कहाँ छौँ, हाम्रो अवस्था कस्तो छ, हामीले के गरिरहेका छौँ, बाइबल के भन्छ, हामी के गर्दैछौँ, बाइबलले भनेका अभ्यास गर्दैछौँ कि गैर बाइबलीय अभ्यासहरू हामीले गर्दैछौँ। बाइबल एकातिर भन्ने हामी एकातिर गर्दै गरिरहेका छौँ। चल्छ भनिरहेका छौँ। मान्छेले हामीलाई दोष लगाइरहेका छन्। चर्च भनेको त यस्तो नराम्रो धन्दा गर्ने ठाउँ गरे। हाय व्यभिचार भन्ने कुराको खरो विरोध गर्ने भनेको बाइबल हो। परमेश्वरले व्यभिचारलाई सबैभन्दा ठुलो पापमा राख्नु भएको छ। अरू पाप गर्नेलाई सबैभन्दा बाहिर गर्छ, व्यभिचार गर्नेले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो, जसले शरीरलाई नाश गर्छ म पनि त्यसलाई नाश गर्छु परमेश्वर भन्नुभएको छ। पहिलो कोरिन्थी 3 अध्याय 16-17 पद, 6 अध्यायको 19 पद। यसै कारण कहिल्यै पनि बाइबलले चाहिँ गलत कुराहरूलाई कहिले ठाउँ दिएको छैन। चोरी, डकैती, हत्या, व्यभिचार, उच्छृङ्खल व्यवहार, यी सबै एउटा चर्चमा हुनु हुँदैनन् पनि। चर्चमा पवित्रता हुन्छ, परमेश्वरको डर हुन्छ त्यहाँनिर। तर आज यो डर हाम्रो बिचमा छ। अगुवा वर्गहरू चर्चमा डर स्थापना भइरहेको छ, डरको व्यवहार गरिरहेका छौँ।
हाम्रो कुरालाई पारित गर्न हामी हाम्रो तरिकाले प्रस्तुत भइरहेका छौँ। बाइबलले के भन्छ भन्ने कुरालाई हामीले ध्यान दिइरहेका छौँ कि मेरो संस्था र मेरो डिनोमिनेसनले के भन्छ भन्ने हामी अल्झेर बसिरहेका छौँ। परमेश्वरले हामीलाई आफ्नो शास्त्र दिनुभएको छ, पवित्र शास्त्र। यसले संसारका आँखा खोल्यो, त्यो हाम्रा नखोल्नु। एकचोटि हाम्रा खोलेका आँखा हामीले बन्द गर्नु। त्यसै कारण हामी नम्र हुन सिकौँ। एक दोस्रोलाई दोषाउनुभन्दा बाइबलीय सच्चाइमा असल धरातलमा हामी उभियौँ, तब हामीमा साहस हुन्छ, विपत्तिमा साहस हुन्छ। मलाई त छोड्दैन, मलाई नछो भनेर छोड्दैन के त्यसले। कतिले त फेरि यति मात्रै हो, यो त इसाईहरूले गरेका कुरा मैले देखेँ, यी चाहिँ एकदम गैर बाइबलीय छन्, यसमा मेरो सपोर्ट छैन। र सत्य बाइबल प्रेम गर्नेहरूले पनि, सच्चा अवलम्बन गर्नेहरूले पनि सायद यस कुरालाई प्रेम गर्नुहुने छैन भन्ने मैले विश्वास राख्छु। अनि अरूहरूको पनि मैले देखेँ, कतिपय चाहिँ धामी झाँक्री लगाएर मान्छेहरूलाई ग्यादरिङ गरेर कोरोनालाई श्राप दिएछन्। हिजो मात्रै मैले समाचार पढिरहेको थिएँ। धामी झाँक्रीहरूलाई जम्मा गरेर पुलिसले पक्रा गरे तिनीहरूलाई पनि है। धामी झाँक्रीहरूले मानिसहरूलाई जम्मा गरेर के गर्दैछन्, कोरोनालाई यसरी विरोध गरिरहेछन्। मैले फेरि अर्को एउटा पूजा गरिरहेको मैले भिडियो देखेँ। त्यहाँनिर तिमी देवी हो कि तिमी देउता हो कि, तिम्रो भाग मैले दिएको छु, हाम्रा छोराछोरीलाई नछोइदेऊ, तिमी आफ्नो बाटो लाग, जुन देशबाट आएको थियौ त्यही देशमा जाऊ, यस्तो किसिमले चाहिँ कोरोनालाई भन्दै थियो। कोरोना चाहिँ कुनै इन्सान हो? म इसाई गैर इसाई सबैलाई भन्दैछु, गलत कुरा नबुझौँ। कोरोनाले कसैको कुरा सुन्छ? ऊ कुनै इन्सान हो? होइन, उसले यो कुरा सुन्दैन। उसलाई भाग चाहिएको हो, उसलाई भाग चाहिएको होइन। उसको त काम हो, त्यो भाइरस हो, त्यसको एक्सन त्यसले गर्छै गर्छ। गर्छु भनेर गरेको त होइन नि त्यसले, त्यसको एक्सन हो, त्यो एक्सन गर्छ त्यसले। यसमा त हामीले पो कन्ट्रोल गर्ने कुराहरू छन्। परमेश्वरको दया भयो भने हाम्रो कन्ट्रोलमा सद्बुद्धि आउँछ र यो कुरा छिटो समाधान हुन्छ। परमेश्वरको दयामा चाहिँ भाइरसको भ्याक्सिन पत्ता लागोस्, परमेश्वरको दयामा के अरे यसरी खोपहरू पत्ता लागुन्, औषधि पत्ता लागुन्। हामीले संसारमा यस्तो इतिहास देखेका छौँ नि, जब अपरेसन गर्दाखेरि मान्छेहरूलाई जबरजस्ती समातेर बाँधेर उनीहरूलाई चाहिँ चिरफार गरिन्थ्यो। त्यो बिजोग देखेर एकजना वैज्ञानिकले प्रार्थना गरे, मैले नाम बिर्सिहालेँ, सरी। उहाँले एकदम प्रार्थना गरे, प्रभु तपाईँले आदमलाई मस्त निद्रामा पारेर उसबाट कर्म निकाल्नु भएको थियो। त्यो शैली आज हामी मानिसलाई किन दिनुहुन्न? मानिसले अपरेसन गर्दाखेरि यत्रो पीडा भोगिरहेको छ, तब उसले सर्च गरेर परमेश्वरको दया भयो, यही प्रार्थना गर्ने व्यक्तिले चाहिँ त्यो नदुख्ने औषधि पत्ता लगायो। पछि गएर यसलाई विकसित हुँदै जाँदाखेरि आज हामीले पार्सियल र आफ्नो आंशिक रूपमा या पुरा रूपमा चाहिँ मान्छेलाई बेहोस गरेर चाहिँ अपरेसन गरिन्छ। हुन त यो कुरा सबैलाई नपच्ला, खोजी गर्नुहोस्। म यो कुरालाई विस्तृत म बताउन जान्न, धेरै कुराहरू छन्। म सबैभन्दा ज्ञानी होइन, मभन्दा छुट्टै क्षेत्रमा छुट्टै ज्ञानीहरू छन्, तर बाइबलीय क्षेत्रको कुरामा म सबैभन्दा ज्ञानी पनि होइन। मभन्दा धेरै ज्ञानीहरू हुनुहुन्छ, उहाँहरू सायद बोल्नु भएन, उहाँको कार्य विस्तारताले बोल्नु भएन। म धेरै साथीहरूले रोक्दा पनि बोलेँ। किन? त हजुरलाई यस्तै सामाजिक सञ्जालमा आइरहनु उचित छैन। हजुरको सेवकाईमा सायद यसले कुनै आँच कुरा होला, धप्पा कुरा होला, धेरै विरोधमा उठ्लान् भनेर कति साथीहरूले, शुभचिन्तकहरूले मलाई सल्लाह दिनुहुन्छ। म हजुरहरूलाई रिक्वेस्ट गर्छु, हजुरहरू मेरो विरुद्धमा उठ्नुहुने छैन नि। मैले मेरो फेभरको निम्ति हजुरसँग भिक्षा मागेको होइन, तर मेरो मन जलेको कारणले, मानिसहरूप्रतिको दयाले जलेको कारणले मैले सबै जनमानसको माया कुरा चाहिँ पुऱ्याइरहेको छु। विशेष हाम्रा इसाई मित्रहरूप्रति म एकदमै झनै उहाँहरू सचेत हुनुपर्छ भनेर मैले उहाँहरूलाई यो कुरा भनिरहेको छु है। जुन कुरा चाहिँ बाइबलले हामीलाई देखाएको छ, यस विषयमा हामीले जान्नै पर्छ, हामीले बुझ्नै पर्छ। अनि हामीमा यो कुरा आउँदैन भनेर हामी चाहिँ बेहोसियारी हुनुहुँदैन। मैले चाहिँ अर्को कुरा बताउन चाहिरहेको थिएँ। यहाँनिर धेरै पदहरू थिए मसँग, समय मैले बताइनँ। तर अर्को कुरा हो, तपाईँ फेरि यहाँ उर्दीको कुरा मैले गरिरहेको थिएँ, हो हल्लाको कुरा अब आउँदैछ भनेर संसारमा एउटा खबर मैले सुनिरहेको थिएँ, भिडियो पनि हेरिरहेको थिएँ। 2020 साल चाहिँ सङ्कट र नाशको साल हो। अब कोरोना आयो, अब के आउँछ? तारा खस्छ, एस्ट्रोइड झर्दैछ अरे। नासाले पनि यो कुरालाई देखिरहेको छ अरे। त्यसको नाम मैले पढिरहेको थिएँ, मैले नाम बिर्सेँ, तपाईँलाई थाहा होला जसले चाहिँ पढ्नु भएको छ। त्यो तारा, त्यो एस्ट्रोइडको नाम पनि राखिएको छ। त्यो चाहिँ 29 अप्रिलमा चाहिँ
पृथ्वीको नजिकबाट गुज्रेर जाँदैछ। हुनसक्छ पृथ्वीको गुरुत्वाकर्षणले त्यसलाई चाहिँ खिचिदिएर त्यो पृथ्वीमा चाहिँ टक्राउन सक्छ। त्यो कुरा सत्य हुनसक्छ। अनि त्यो एस्टेरोइड उहाँले आकलन गरेअनुसार हिमालय पर्वतभन्दा ठुलो छ। अनि त्यत्रो एस्टेरोइड यदि पृथ्वीमा ठोकियो भने त्यसले पृथ्वीलाई चाहिँ पृथ्वीभित्र त्यो धस्सिएर जान्छ। हुनसक्छ पृथ्वीलाई छेडेर त्यहाँभित्रको त्यो तातो लाभा खरानी बाहिर निस्किन सक्छ। भयङ्कर ठुलो ज्वालामुखी हुनसक्छ। वायुमण्डल भरिन सक्छ त्यो धुवाँ र धुलोले। अनि वायुमण्डल भरिएपछि सूर्यको किरण चाहिँ धेरै समयको निम्ति छेकिन सक्छ र पृथ्वी चाहिँ फ्रिज हुन्छ। र पृथ्वी फ्रिज भयो भने पुरानो समयमा कुनै समयमा टक्राएको एस्टेरोइडले पृथ्वीलाई एक समय फ्रिज गरिदिएको थियो। अहिलेसम्म त्यसै कारण ठुला हिउँका ग्लासियरहरू ढिक्काहरू छन् पृथ्वीमा पाइन्छन् भनेर विज्ञानले भन्छ। रुसको साइबेरिया समथिङ ठाउँमा त्यो खसेको थियो, त्यो खाडा अहिले त्यो गहिरो ठाउँमा भनेर पनि कति ठाउँमा भनिन्छ। या म मिस्टेक भइनँ भने है। त म यो कुरा बताउन चाहन्छु, वैशाख 17 गतेको दिन पर्छ। अब त्यो दिन चाहिँ पृथ्वी ध्वस्त हुँदैछ। बाइबलले भनेको छ हो हल्ला आउनेछन्। मैले यसलाई हो हल्ला भन्छु। एस्टेरोइड आउने कुरा सहज हो, तर म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु त्यो दिन पृथ्वीमा चाहिँ एस्टेरोइड ठोकिँदैन। बाइबलमा भएका धेरै भविष्यवाणीहरू अनुसार मैले कुरा भनिरहेको छु। भविष्यवाणी भनेको चाहिँ बाइबलमै नभएको कुरा फलानु यसमा यस्तो हुनेछ भनेर भन्नु चाहिँ त्यस्तो किसिमले भन्नु बाइबलले अनुमति दिँदैन। आज यस्ता भविष्यवक्ताहरू पनि मैले देख्दैछु जो बाइबलभन्दा बाहिर चाहिँ यो सालमा यस्तो हुनेछ, अरबियन कन्ट्रीबाट अब चाहिँ फेरि अर्को भाइरस निस्किँदैछ भन्ने पनि मैले सुन्दै थिएँ। यसरी भविष्यवाणी गर्दैछन्। ख्रिस्टको नाउँमा चाहिँ बदनाम नगरौँ। तपाईँलाई यस्तो किसिमले बाइबलभन्दा बाहिरको भविष्यवाणी बोल्न कसैले पनि अनुमति दिएको छैन। अब यहाँनिर के पृथ्वीमा चाहिँ एस्टेरोइड ठोकिँदैछ 17 गते वैशाख या अप्रिल 29 तारिक? यो कुरा हुन सक्दैन। किनभने बाइबलले भने अनुसार र्याप्चर भएकै छैन। र्याप्चरमा प्रभुको मण्डली उठाइने दिन हो। मण्डलीको भन्नाले भए जति मण्डलीमा प्रवेश गरेका सबै होइन, जयवन्तहरू उठाइन्छन्। यसको विषयमा बताउनु मलाई धेरै कुराहरू छन्, मसँग अहिले टाइम छैन। त्यो पछि र्याप्चर पछाडि 7 वर्ष अझै संसार टिक्नुपर्छ, किनभने महासङ्कष्टकाल आउँदैछ। यसको लागि मैले छोटकरीमा भनिदिउँ भने दानिएलले देखेका दर्शनमा देखेका 70वटा सप्ताह मध्येको 70औँ अथवा लास्ट सप्ताह चाहिँ अहिलेसम्म पृथ्वीमा भएको छैन। 69 सप्ताह बितिसके डेट सहित मैले बताउँथेँ, मसँग टाइम छैन। अब 70औँ सप्ताह त्यो 7 वर्षको समय हो। त्यो चाहिँ र्याप्चर पछाडि सुरु हुन्छ। अनि त्यो महासङ्कष्ट काल भनिन्छ त्यसलाई। अनि त्यो महासङ्कष्ट काल आउनुभन्दा पहिला यी चाहिँ घटनाहरू पृथ्वीमा आउँछन्, जो अहिलेको कोरोना एउटा जनाउ घन्टी हो। भूकम्पहरू जनाउ घन्टी हो। यस एकपछि अर्को हुँदै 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 जान्छन्, तर प्रलय चाहिँ आउँदैन। प्रलय आउनको निम्ति त 7 वर्षको महासङ्कष्ट कालको लास्टमा पनि प्रलय आउँदैन। त्यहाँ ठुला घटना चाहिँ घट्छन् र लगभग धेरैको सङ्ख्यामा मानिसहरूको मौत त्यतिखेर हुन्छ। तर पछाडि गएर चाहिँ 1000 वर्षको राज्यसम्म पनि पृथ्वी टोटल नाश भएर जाँदैन। प्रलय भनेको कुरा त त्यसभन्दा पछाडिको कुरा, धेरै पछाडि मात्रै इटर्निटीमा जब प्रवेश गर्ने समयको कुरा छ। 1000 वर्ष राज्य पछाडिको कुरा छ। त्यसै कारणले अब तारा खस्ने विषयमा बाइबलले कुरा गरेको छ। तारा भनेर मैले तपाईँलाई एउटा कुरा तपाईँको बुझाइमा नहोला। बाइबलले आकाशमा भएका वस्तुहरूलाई चाहिँ पुरानो समयमा चाहिँ तारा भनेर लेखेको छ। ताराहरू जुन वास्तवमा अहिले जसलाई तारा भनिन्छ तिनीहरूलाई ज्योतिहरू भनेर लेखेको छ। सूर्यलाई सूर्य नै भनेर लेखेको छ, चन्द्रलाई चन्द्र नै भनेर लेखेको छ, सानो ज्योति भनेर लेखेको छ। किनभने ठुलो ज्योतिबाट त्यो परावर्तित भएर चाहिँ पृथ्वीलाई सङ्केत प्रकाश दिने हो। अरू ठाउँमा बताएअनुसार चाहिँ त्यसरी बाइबलमा स्पष्ट पारिएको छ। अनि ताराहरू भनेका प्रत्येक आकाशीय पिण्डहरू, ग्रहहरू लगायत सबैलाई चाहिँ तारा भनिएको छ। ठुलो भएको कारणले हामीले चाहिँ ग्रह भन्यौँ, प्लानेट भन्यौँ। साना भएको कारणले त्यसलाई वैज्ञानिकले एस्टेरोइड भने। तिनीहरू चाहिँ एकदमै क्षुद्र ग्रहहरू हुन्। एस्टेरोइड भनेका क्षुद्र ग्रहहरू हुन्। ग्रहहरू चाहिँ 3 प्रकारका छन्। एउटा चाहिँ मुख्य ग्रह प्लानेट, अनि ड्वार्फ ग्रह त्यो माइनर प्लानेट, त्यसपछि चाहिँ एस्टेरोइडहरू, क्षुद्र ग्रहहरू। यी एस्टेरोइडहरू ग्रह कति छन् हामीलाई थाहा छ। एस्टेरोइडहरू हजारौँको लाखौँको सङ्ख्यामा चाहिँ आकाशमा एस्टेरोइडहरू छन् यो सोलर सिस्टमभित्र। अनि अरू त्यहाँभन्दा बाहिर पनि छन्। ती एस्टेरोइडहरू चाहिँ केही केजीदेखि लिएर कैयौँ टन र कैयौँ पहाड पर्वत जत्रा छन्। ठुलाहरू पनि छन्।
अनि यी एस्ट्रोइडहरू चाहिँ विभिन्न समयमा यसरी पृथ्वीमा झर्दै गरेका कुराहरू देख्छौँ। उल्का पिण्डहरू कहिले खसेको कुराहरू हामी सुन्छौँ। ठुला ठुला चट्टानहरू तिनीहरूलाई पनि बाइबलमा समष्टिगत रूपमा चाहिँ तारा भनेर सम्बोधन गरिएको छ। म तपाईँलाई एउटा पद पढेर सुनाउँछु है। यो लाइभ अलिकति लामो भएकोमा तपाईँहरूले एकलाई धीरज धरिदिनुहोस्, किनभने एउटा यो इम्पोर्टेन्ट विषयमा टच गरेको कारण मैले कुरा बताउन गइरहेको छु। यहाँनिर एउटा कुरा जो लेखिएको थियो, मैले यो कुरा तपाईँलाई पढेर सुनाउन गइरहेको छु कि यो के हुँदैछ भन्ने विषय 9 अध्यायबाट, प्रकाशको पुस्तक, अन्तिमको पुस्तक। अनि 5औं स्वर्गदूतले तुरै फुके, अनि मैले एउटा तारा स्वर्गबाट पृथ्वीमाथि खसेको देखेँ, अनि त्यसलाई अथाह कुण्डको चाबी दिइयो, अनि त्यसले अथाह कुण्ड खोल्यो। यो पास्टमा लेखिएको छ, बडो मार्मिक कुरा छ। एउटा तारा, एउटा एस्टेरोइड भनौँ आजको भाषामा खसेको मैले देखेँ भनेर भन्छन्। जे देख्छौ त्यो एउटा पुस्तकमा लेख भनेर यूहन्नालाई भनेको थियो, उसले यहाँ लेख्दै गए। खसेको देखेँ, तर यो हुनेवाला घटनाको विषयमा यूहन्नालाई कुरा बताइएको थियो। अनि यो चाहिँ कहिले घट्छ भन्दाखेरि 7 वर्षीय महासङ्कष्टकालको लगभग आधा अवधि समय पश्चात नै हुनुपर्छ यो घटना। त्यतिखेर घट्छ। कति वर्ष बाँकी छ? ऱ्याप्चर भएको छैन। ऱ्याप्चर कुनै दिन हुनसक्छ। ऱ्याप्चर आज भोलि नै भइहाल्यो भने त्यसपछि 7 वर्ष बाइबलमा बताइएको छ। यदि ऱ्याप्चर भएन, अझै टाढा छ भने त्यो पनि टाढा हुन्छ। त्यसमा अब दिन नजिक छ, यी सबै कुराले बताइरहेको छ। त्यसले अथाह कुण्डको चाबी दियो भनेको यसको एउटा भित्रै यसले चाहिँ के गर्छ? गाडिन्छ पृथ्वीमा। त्यहाँबाट चाहिँ लाभा बाहिर निस्किन्छ। अनि त्यहाँ चाहिँ भयङ्कर ठुला विकिरणहरू आउने कुराको विषयमा तल गएर हामीले देख्न सक्छौँ। बिच्छीहरू भन्ने किसिमको सम्झ, बिच्छीले डस्ने खालका विकिरणहरू है त्यहाँनिर बताइएको छ। अनि त्यहाँनिर तल हामी गर्दै गयौँ भने त्यहाँनिर ठुलो मृत्युको कुराहरू हामी देख्छौँ। तर सम्पूर्ण प्रलय हुँदैन त्यतिखेर। महासङ्कष्टकालमा मानिसहरूले अझै पनि आफ्ना गल्ती र पापहरूलाई देखुन् भनेर परमेश्वरले जहिले यो बर्ताव गरिरहनु भएको छ। सुरुदेखि नै परमेश्वरको एउटै उद्देश्य हो, मानिसले आफ्ना भुलदेखि फर्कुन्, आफ्ना पापहरूदेखि फर्कुन्, पश्चाताप गरून्, सत्य कुरा जानुन्, मानिस नाश नहुन्। इजाकेलको 18 अध्यायको 32मा लेखेको छ, किन मर्छौ, फर्क र बाँच, किनभने कसैको मृत्युमा परमेश्वर खुसी हुनुहुन्न। मर्कुसको पुस्तकमा बताएको छ 1 अध्यायको 15 पद, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। हामी न त बेलायतको साम्राज्य, न त अमेरिकाको साम्राज्यको प्रचार गर्छौँ, न त अरू कुनै साम्राज्यको, तर परमेश्वरको साम्राज्य। यो चाहिँ मान्छेको लडाइँले ल्याउने साम्राज्य होइन, आन्दोलन गरेर आउने साम्राज्य होइन। यो त अटोमेटिक आउँछ। त्यसै कारणले आज हामी जसले यो कुरा जान्दछौँ, यो कुरामा हामी होसियार भएर आज यो कुरा हामीले ठिक तरिकाले हामी प्रचार गर्नुपर्छ। हाम्रो प्रचारमा चाहिँ हर किसिमका डक्ट्रिनभन्दा बाहिरका कुराहरू हुनु हुँदैन। यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ। अरू पनि यस्ता घटनाहरू बताइएको छ। मैले 8 अध्यायमा पनि त्यस्ता एस्टेरोइडहरू एकचोटि मात्रै नगएर महासङ्कष्टकालको समयमा अघि पछि पनि खस्छन्। यो कुरा चाहिँ हामीले त्यहाँनिर देख्छौँ। अनि यहाँनिर अर्को एउटा पद मैले तपाईँलाई देखाएँ भने यो प्रकाशको पुस्तकको 8 अध्यायको 10 पद मैले तपाईँलाई पढाइ सुनाउँदैछु। अनि तेस्रो स्वर्गदूतले तुरै फुके, अनि राका चाहिँ बलिरहेको एउटा ठुलो तारा स्वर्गबाट खस्यो। त्यो ठुलो एस्टेरोइड त्यति खस्ने कुराको विषयमा कुरा गरेको छ, जसले नदीहरूका मुहानहरूलाई सुकाइदिनेछ। यति साह्रो त्यहाँनिर भयङ्कर ठुलो सङ्कट त्यहाँनिर आइपर्नेछ। 1/3 मान्छे खतम हुनेछ त्यतिखेरको कुरा। तर यो 29 अप्रिलमा चाहिँ पृथ्वी नाश हुन्छ भन्ने कुराको पछाडि नलागौँ, यो गलत हो है। पृथ्वी त्यो एस्टेरोइड आउँदैछ, तर पृथ्वीलाई टक्राउने छैन, ढुक्क हुनुहोस्। त्यो चाहिँ पार भएर चाहिँ पृथ्वी त्यहाँ त्यो अर्बिटमा पृथ्वी त्यहाँ नपुग्दै, या पृथ्वी कटिसकेपछि नै कसरी चाहिँ वैज्ञानिकले देखिरहेका छन्, त्यो पृथ्वीको केही टाढाबाट त्यो के हुन्छ, क्रस भएर जान्छ है। पृथ्वीमा त्यो टक्राउँदैन। यो पृथ्वीमा प्रलय चाहिँ आउँदैन, यति कुरा बुझौँ हामी। वैशाख 17मा पृथ्वीमा प्रलय आउँदैन, किनभने बाइबलले भनेअनुसार त्यो कुरा छैन। बाइबलले भनेको कुरा पुरा हुन्छ है। यो परमेश्वरको वचन हो। त्यसैले यसलाई अफवाह फैलाउनेहरूले मात्रै गलत कुरा बाहिर मान्छेले बुझिरहेका छन्, तर बाइबललाई सठिक तवरले बुझ्नेहरूले कहिले पनि अफवाह फैलाउँदैनन्, गलत उनीहरूले बुझ्दैनन्। र मैले जे कुरा तपाईँहरूको सामने राखिदिएँ, यसको विषयमा धेरै कुराहरू मलाई भन्नुपर्ने थियो, तर मैले समयको अभावले यी सबै कुराहरूलाई राख्न सकिनँ है। अब यहाँनिर सारासारमा टेरेको यो क्रोधको विषयमा, आपतको विषयमा हामी सबैजना सजग बनौँ। सबैभन्दा पहिला बाइबलले यसो भन्छ भन्नेहरू होसियार हुनुहोस्। तपाईँहरू आफै प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्, तयारी हुनुहोस्, नत्र भने हामीलाई छँदैन भन्ने कुरा छैन है। यो चाहिँ हपारिने चिज होइन। यो परमेश्वरको सामने नम्र भएर परमेश्वरको दया पाउनुपर्ने कुरा हो।
परमेश्वरको दया होस् सारा संसारमा चाहिँ। म अन्तिममा कामना गर्छु प्रभुको तर्फबाट सारा संसारमाथि परमेश्वरको दया होस्। संसारको आक्रान्त हालतलाई ईश्वरले सुनिदिनु भएको होस्। अनि आज मानिसहरूका कमजोरीमा ईश्वरको दया होस्। उनीहरूले अझै मौका पाउन्, सत्यलाई बुझ्ने, सत्यलाई चिन्ने, हतोत्साहित मानिस नहुन्, जसले गर्दाखेरि यो कुराले झन् ठुलो रूप लिएर नहोस्। सद्बुद्धि परमेश्वरले मानिसहरूलाई दिनुभएको होस्, सबै मानिसहरूलाई दिनुभएको होस् कि यस बेलामा कसरी चाहिँ व्यवहार गर्नुपर्ने हो र यसबाट ईश्वरले मान्छेले चाहिँ शिक्षा सिकोस् भन्ने कुरा जे कुरा चाहनुभएको छ त्यो कुरा मान्छेले कसरी सिक्नुपर्ने हो। यसले परमेश्वरले रिसाएर क्रोध खनाउनु भएको भन्ने कसैले नबुझिदिनुहोस्। संसारमा चाहिँ आइपर्ने कुराहरू आउँदै जान्छन्। यसले संसारलाई एउटा सन्देश दिन चाहन्छ, परमेश्वर न्याय हुनुहुन्छ, परमेश्वर चाहनुहुन्छ कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। यसैले यसो मसीह संसारमा आउनुभयो र सारा पापी मानिसहरू जातिका निम्ति प्रायश्चित गरेर उहाँले रगत बगाइदिनु भयो र आफ्नो रगतको दाम उहाँले तिरिदिनु भयो मानिसलाई छुटकारा दिनको लागि। अनि मान्छेको निम्ति अनन्त छुटकाराको प्रबन्ध गरिएको छ। तपाईँहरूले सुन्नुभयो, मैले मेरा शब्दहरूद्वारा तपाईँहरूलाई कसैलाई आघात पारेँ भने, दुखित हुनु तपाईँलाई दुखित पारेँ भने तपाईँहरूले यसलाई क्षमा गर्नुहोला। अनि यस विषयमा तपाईँहरूलाई कतिपय जिज्ञासा आउँछन् भने तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा भन्दा तपाईँले चाहिँ व्यक्तिगत तपाईँले राख्न सक्नुहुनेछ। सुन्नुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद र फेरि पनि परमेश्वरको इच्छा भयो भने म तपाईँहरूसित भेट्ने आशा राख्छु। म हजुरहरू सबैको निम्ति प्रार्थना गर्नेछु। परमेश्वरले हामी सबै संसारवासी मानिस साथीलाई सद्बुद्धि दिनुभएको होस्। हवस्, नमस्कार अनि जय मसीह।